राज्य शक्ति प्राप्त गर्नका लागि मात्र गठबन्धन बनेको होइन। यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो। हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु, यहाँहरूको रोजगारको लागि र यहाँलाई रोजगार मात्रै आर्थिक रूपमा आत्मनिर्भर गराएर यहाँलाई उद्यमी बनाउने तर्फ पनि मेरो भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो, तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ता र टिकट दिएको हो र हामी रुख नै ठानेर चार तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। अहिले हामी कस्तो गर्छौँ भने गाउँतिर हेर्दाखेरि एक कोस टाढाबाट पानी बोकेर ल्याएर गाग्रीमा ल्याएर भनी भए पनि एक करोडा पानी बाटोमा हिँड्ने बटुवाहरूलाई दिन्छौँ, तर हामी काठमाडौँमा दोन जिल्लाका नेपाली काङ्ग्रेसले अपूर्व योगदान पुर्याएको छ, त्यो नेपालकै लागि नै एउटा सराहनीय छ। र राजनीतिको नेचरलाई बुझेर यसलाई कसरी म्यानेज गरेर अगाडि जाने, हाम्रो पार्टीलाई ग्रास रुट लेभलदेखि कसरी जिताउने भन्ने सरकारलाई अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले आजभन्दा धन्नै 15 महिना अगाडि त्यो निर्णय गरेर त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यस कारण नेपाली काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नको लागि मात्रै गठबन्धन बनेको होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिको लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यस कारणले नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यस कारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुनसक्दछ, बहस हुनसक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अपेक्षा गर्नु हो। आज भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो, तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम गर्नु भन्ने उहाँको निर्देशन भएको कारणले त्यसैका लागि नै पार्टीको बृहत्तर हितका लागि नै र गठबन्धनको साथीहरूलाई हामीले समेट्न सकियोस् र पार्टीका साथीहरूलाई पनि समेट्न सकियोस् भनेर चितवन जान थाले हो। चितवन जाने क्रममा म यो तरुण दलको मञ्चबाट समस्त चितवनका कङ्ग्रेसका साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। चितवन कङ्ग्रेसले सदैव ऐतिहासिक निर्णय र भूमिका निर्वाह गर्नेछ। चितवनमा हजारौँ साथीहरूले आन्दोलनमा आफूलाई योगदानमा उभ्याउनु भएको छ र विगतका दिनहरूमा देशमा प्रजातन्त्र बहालीका लागि, लोकतन्त्र बहालीमा बहालीका लागि भएको आन्दोलनमा चितवन जिल्लाका नेपाली काङ्ग्रेसले अपूर्व योगदान पुर्याएको छ, त्यो नेपालकै लागि नै एउटा सराहनीय छ र त्यहाँ सदैव प्रजातान्त्रिक आन्दोलनमा शहादतमा होमिएका शहीदहरूलाई पनि स्मरण गर्न चाहन्छु र चितवन जिल्लाले अवश्य पनि त्यहाँका साथीहरूले गर्ने निर्णयले उहाँहरूले पुर्याउने योगदानले नेपाली काङ्ग्रेसको शक्तिलाई थप्नेछ, ऊर्जालाई थप्नेछ, नेपाली काङ्ग्रेसको संस्थागत निर्णयलाई सम्मान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै चितवन जिल्लाका साथीहरूलाई यो महत्त्वपूर्ण मञ्चबाट म हार्दिक सम्मान गर्न चाहन्छु। एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ता र टिकट दिएको हो र हामी रुख नै ठानेर चार तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। यो त मलाई मन नपर्ने मान्छे यो यस्तो भन्ने, हामीलाई हामी राजनीति गर्ने मान्छेलाई त्यस्तो एउटा भनौँ न लग्जुरी नै छैन। एकदम मनपर्ने मान्छेसँग त हामी दोस्ती गरौँ, एकदम मनपर्ने मान्छेलाई अब केटी रहेछ भने केटा, केटा रहेछ भने केटी, र अहिले त अब सेम सेक्स पनि हुनसक्छ,
म्यारेज पनि गर्न सकिन्छ तर पोलिटिक्समा गर्ने पोलिटिक्समा आउने मान्छेको चाहिँ विचार मिल्नु पर्यो हाम्रो कज मिल्नु पर्यो अनि हामी एकजुट भएर अगाडि बढ्छौँ अहिले हाम्रो पार्टीको नेतृत्व वर्गले त्यो हामीलाई राम्रो एउटा सबक सिकाउनु भएको छ हामी द्वन्द्वको दुई भिन्न भिन्न साइडमा बसेका पार्टीहरू पनि अहिले एकजुट भएर देशलाई अगाडि बढाउन लोकतन्त्रलाई अगाडि बढाउन संविधानलाई कार्यान्वयन गर्न एकजुट भएर हामी लागिरहेका छौँ कति कुरा मिल्दैन कति कुरा मन पर्दैन कतिजनाको हिजो अस्ति पानी बाह्र बार थियो होला तर अहिले हामी एकजुट भएर आएका छौँ र त्यस्तै गरेर अहिलेको लोकल इलेक्सनमा पनि हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू हँसे हतौडामा भोट गल्ने आदि हुनुहुन्छ भने जहाँ नेपाली कङ्ग्रेसले उम्मेदवार दिएको छ यो कुनै सोचेर सम्झेर पार्टीको नेताहरूले तय गरेको एउटा मानचित्र हो त्यसमा तपाईँहरूलाई पनि भोट हाल्न म अनुरोध गर्न चाहन्छु हिजोसम्म अब कति कति ठाउँमा त लडाइँ पनि खेलेका साथीहरूसँगै उठ्न परेको छ राजनीति यस्तै कुरा हो यो गाह्रो कुरा हो जहिले पनि सहज हुने भए हामी महाभारत र रामायणको कतै पढ्ने थिएनौँ होला सत्ययुग र द्वापर युगमा त त्यत्रो घोर लडाइँ भयो त्यो राजनीतिमा अहिले नहुने त कुरै होइन अहिले त हामी कलियुगमा छौँ तर राजनीतिको नेचरै यही हो भनेर हामीले बुझ्न पर्यो र राजनीतिको नेचरलाई बुझेर यसलाई कसरी म्यानेज गरेर अगाडि जाने हाम्रो पार्टीलाई ग्रास रुट लेभलदेखि कसरी जिताउने भन्ने गेममा तपाईँहरू लाग्नु चिजहरू छ काठमाडौँमा सुविधा सम्पन्न ठुलो ठुलो हलहरू छ सबै चिज छ तर त्यसको सदुपयोग जति रूपमा हुनुपर्ने काठमाडौँ नगरपालिकाले गर्न सकेको छैन म त्यसमा मेरो विशेष ध्यान हुँदैछ यो कला र सम्पदा संस्कृति र सभ्यता भएको यो मुलुक काठमाडौँ महानगर त्यसमा यति धेरै कलाहरू छ यति धेरै संस्कृतिहरू छ त्यसमा पनि म तरुणहरूलाई इन्भल्भ गराएर यहाँका पुराना कलाहरू छ पौवा आर्टदेखि लिएर विभिन्न किसिमका आर्टहरू काठमाडौँका मौलिक आफ्नै विभिन्न पुराना आर्टहरू छ त्यसलाई म उजागर गरेर तरुणहरूलाई संलग्न गराएर यहाँहरूको रोजगारको लागि र यहाँलाई रोजगार मात्रै आर्थिक रूपमा आत्मनिर्भर गराएर यहाँलाई उद्यमी बनाउनेतर्फ पनि मेरो पूर्ण ध्यान जानेछ त्यति मात्रै नभएर काठमाडौँ सहर भनेको यो राजधानी सहर यहाँ काठमाडौँवासीमा काठमाडौँ सहर भनेको यो स्थानीय बासिन्दा लगायत 77 जिल्लाका सबैजना बस्नुहुने सहर भएको कारणले गर्दाखेरि यहाँका विकराल अवस्था छ ट्राफिकको त्यत्तिकै छ शिक्षाको स्वास्थ्यको सबै छ त्यसमा पनि मेरो पूर्ण ध्यान हुनेछ त्यो मात्रै नभएर अहिले हामी कस्तो गर्छौँ भने गाउँतिर हेर्दाखेरि एक कोस टाढाबाट पानी बोकेर ल्याएर गाग्रीमा ल्याएर भए पनि एक करोडा पानी बाटोमा हिँड्ने बटुवाहरूलाई दिन्छौँ तर हामी काठमाडौँमा एक गिलास पानी खानु पऱ्यो भने किनेर खानुपर्ने अवस्था छ त्यो अवस्था नहोस् भनेर म विभिन्न सार्वजनिक स्थानमा शुद्ध खाने पानीको व्यवस्था गर्नेछु भनेर पनि म भन्न चाहन्छु यो निःशुल्क शुद्ध खाने पानी व्यवस्था गर्नेछु र अर्को त्यस्तै सार्वजनिक शौचालयको हाम्रो सार्वजनिक शौचालयको कुरा छ हामी सार्वजनिक शौचालय जान पैसा तिरेर जानुपर्नेले कस्तो अचम्मको कुरा भने यो यस्तो चिज यस्तो काठमाडौँ महानगरपालिकाले सजिलैसँग यत्रो ठुलो बजेट छ भन्छ काठमाडौँ नगरपालिकामा तर पिसाब गर्न जानु पर्यो भने हामी पैसा तिरेर जानु पर्यो अरे कस्तो अचम्मको कुरा छ यो बाटो तपाईँहरू सबैलाई म निशुल्क यो पब्लिक पार्टनर समुदायलाई उयो गरेर म निशुल्क गराउँछु भनेर म सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु त्यति मात्रै नभएर काठमाडौँ सहर संस्कृति सम्पदा र यहाँका बाजागाजा होस् यहाँको गोठीलाई सबैलाई म एकदमै संरक्षण गरेर झन् उजागर गरेर व्यवस्थित तरिकाले काठमाडौँ सहर एकदम सुन्दर सहर राम्रो सहर भनेर म देखाउन चाहन्छु यहाँको नदीनाला त्यत्तिकै विकराल छ हाम्रो बाहारले भन्नुहुन्छ हामी बच्चामा हुँदा यो काठमाडौँमा हामी विष्णुमतीमा पौडी खेल्थ्यौँ बागमतीमा पौडी खेल्थ्यौँ भन्छ तर अहिले त 100 मिटर अगाडिबाटै गन्दाएर हामी त्यहाँ जान सक्ने अवस्था पनि छैनौँ त्यो पनि म त्यसको लागि पनि म लाग्नेछु